धन प्रेम हामीलाई दिएको बालक भई धरतीमा गोठमा आएको पिताको महान प्रेम हामीलाई दिएको बालक भई धरतीमा गोठमा आएको कालो रात चिसो छेड हावा है सरर त्यो छेडलाई हेर्न नि लाग्यो है रहर त्यो छेडलाई हेर्न नि लाग्यो है रहर जयमसी प्रियजनहरू, म क्रिसमसको उपलक्ष्यमा हजुरहरूलाई शुभकामना दिन चाहन्छु र हाम्रो आज क्रिसमसको अनलाइन सेवामा पनि म स्वागत गर्न चाहन्छु। सायद हामी सबैको चाहना थियो होला कि मण्डली भवनमा भेला भएर एकैसाथ भव्य रूपले क्रिसमस मनाउनु, तर यो कोरोना अथवा कोभिड नाइन्टिनको महामारीको कारणले आज हामी आफ्नै घर घरमा एक दुई तिन अथवा चार परिवार भएर क्रिसमस मनाउँदैछौँ। हामी जसरी क्रिसमस मनाए तापनि मुख्य कुरा चाहिँ हामी यो क्रिसमसको जुन चाहिँ अर्थ र रहस्य बुझ्न र बुझाउन आवश्यक छ कि येशु ख्रीष्ट किन जन्मनु भयो, किन यो संसारमा आउनुभयो र यो संसारमा आएर हाम्रो निम्ति के गर्नुभयो, यो हामीले बुझ्नु पर्छ र अरूलाई बुझाउन पनि पर्दछ। आउनुहोस् आज हामी क्रिसमसको सन्देश सुन्न जाउँ र आज जुन म जुन चाहिँ बाइबल धर्मशास्त्रको यसाया 9 अध्यायको 6 पदबाट जुन चाहिँ वचन बाँड्न गइराखेको छु। अन्त गएको हप्ता हाम्रो बाल्टिमोरको पास्टर स्यालरले यो खण्डबाट जुन चाहिँ क्रिसमस सम्बन्धमा वचन बाँड्नु भएको थियो, अन्त मैले त्यो वचनबाट केही सोचहरू लिएको छु, अन्त अरू थप ताजा सोचहरू पनि राखेको छु। आजको यो सन्देश हजुरको माझमा म बाँड्दैछु। यसाया 9 छमा यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो विशेष
दिनको निम्ति सयौँ हजारौँ वर्षदेखि इसाईहरूले यो दिनलाई सांस्कृतिक हिसाबले हजुरको जन्मदिन भनेर मनाइ आएका छन्। हुन त हजुरको जन्मदिन कुन दिन हो त्यो निश्चित छैन, तर यो कुरा निश्चित छ कि हजुर साँच्चै नै जन्मनु भएको थियो, यो पृथ्वीमा जिउनु भएको थियो, अन्त मानिसको पापको निम्ति क्रुसमा मर्नु भएको थियो र तीन दिनपछि बौरी उठ्नु भएको थियो, अन्त त्यसपछि स्वर्ग रोहन पनि हुनुभएको थियो। अन्त हामी प्रार्थना गर्छौँ प्रभु कि यो क्रिसमस अरू क्रिसमसहरूभन्दा अलि फरक भए तापनि हामी यो क्रिसमसमा प्रभु कि हजुरको जन्मको अर्थ र रहस्य बुझ्न सकौँ अझ गहिरो रूपले, अन्त अरूलाई पनि बुझाउन सकौँ। परमेश्वर पिता, हजुरको पवित्र आत्माले यो वचनको भागलाई अभिषेक गर्नुहोस् प्रभु र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर प्रार्थना गर्छौँ येशु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यो जुन चाहिँ यसाया नौ अध्यायको छ पद चाहिँ जुन यसाया अगमवक्ताले ख्रीष्टको जन्म हुनुभन्दा 750 वर्ष अगाडि चाहिँ अगमवाणी गर्नुभएको थियो। अन्त अघि हामीले पढ्यौँ यो पदको पहिलो र दोस्रो वाक्यमा, होइन, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, है। यो बालक होइन, यो छोरो चाहिँ जुन चाहिँ जन्मेको अगमवाणी चाहिँ होइन यसाया अगमवक्ताले गर्नुभएको थियो। अन्त यो जुन चाहिँ बालक, यो छोरा चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। अन्त साथसाथै यसाया 7:14 कि जुन यो बालक चाहिँ एउटा कन्याको गर्भबाट जन्मिन्छ भन्ने कुरा पनि होइन अगमवाणी गराएको छ। अन्त साथसाथै माइका 5:2 होइन जुन चाहिँ यो बालकको जन्म चाहिँ बेथलेहेम होइन गाउँमा होइन हुनेछ भनेर अगमवाणी गरेको छ। र यी सबै अगमवाणीहरू चाहिँ हामी नयाँ करारमा सुसमाचारको पुस्तकहरूमा पुरा भएको हामी पाउँछौँ। अन्त हामीले जुन चाहिँ पुरानो करारलाई अध्ययन गऱ्यौँ भने त्यहाँ येशु ख्रीष्टको जुन चाहिँ जन्म, जीवन, मृत्यु र पुनरुत्थान सम्बन्धमा 55 प्रत्यक्ष अगमवाणीहरू छन् र 400 भन्दा बढी अप्रत्यक्ष अगमवाणीहरू छन्। अन्त हामी जुन त्यो पद पढ्दै गयो भने तेस्रो वाक्यमा यसरी लेखिएको छ, शासन उहाँको काँधमा हुनेछ, है, शासन उहाँको काँधमा हुनेछ, है। अन्त कल्पना गरौँ न, एउटा सानो बालकको काँधमा चाहिँ होइन जुन चाहिँ संसारको नै शासन अथवा परमेश्वरको शासन चाहिँ हुनेछ। अन्त काँध भन्ने चाहिँ हाम्रो शरीरको अङ्गहरूमध्ये सबैभन्दा बलियो अङ्ग होइन मध्ये चाहिँ होइन हामी भनेर चाहिँ हामीलाई थाहा छ, किनकि केही गरुङ्गो कुराहरू हामीले बोक्नु पऱ्यो भने हामीले होइन हाम्रो काँधमा बोकेर हिँड्छौँ त, होइन। अन्त कसैलाई हामीले सहयोग गर्नु पऱ्यो भने हामीले काँधमा राखेर चाहिँ सहयोग गर्छौँ। अन्त यो काँधले चाहिँ के प्रतिनिधि गर्दछ भने जिम्मेवारी प्रतिनिधि गर्दछ, आज्ञाकारिता प्रतिनिधि गर्दछ र समर्पण प्रतिनिधि गर्दछ, हगि। अन्त हामी योबाट के बुझ्छौँ भने यो जुन चाहिँ बालक, यो परमेश्वरको पुत्रले चाहिँ होइन जुन परमेश्वरको शासनको जिम्मेवारी लिनुहुन्छ र आफ्नो पिताको जुन चाहिँ इच्छा, आफ्नो पिताको योजनाप्रति आज्ञाकारिता होइन देखाउनुहुन्छ र होइन पिता समर्पित पनि हुनुहुन्छ। अन्त यो पदको अन्तिम भागमा चाहिँ यो बालकको होइन यो ख्रीष्ट बालकको, यो मुक्तिदाता बालकको होइन जुन चाहिँ गुणहरू, चरित्र कस्तो हुन्छ, उहाँ कस्तो हुनुहुन्छ भनेर चाहिँ वर्णन गरिएको छ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर,
अनन्तताका पिता शान्तिका राजकुमार कहलाइनु हुनेछ है। अन्त अचम्मको सल्लाहकार है, अन्त एक हिसाबले उहाँ अचम्म हुनुहुन्छ होइन, किनकि उहाँको जन्म अचम्म थियो, उहाँको जीवन अचम्म थियो, उहाँको मृत्यु अचम्मको थियो र उहाँको पुनरुत्थान पनि अचम्मको थियो होइन। अन्त यो अचम्मको परमेश्वर चाहिँ होइन अचम्मको सल्लाहकार हुनुहुन्थ्यो होइन। अन्त हामीले होइन उहाँबाट केही पनि लुकाउन सक्दैनौँ होइन। मानिसले धेरै कुराहरू लुकाउन प्रयास गर्छ होइन एक अर्कातर्फबाट, तर होइन परमेश्वरबाट, परमेश्वरको पुत्रबाट चाहिँ हामीले केही पनि लुकाउन सक्दैनौँ। हिब्रू 4:13 भन्दछ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला हुन्छ, उहाँलाई नै हामीले लेखा दिनुपर्दछ। तर परमेश्वरले चाहिँ हाम्रो हृदयमा के छ भनेर जान्न चाहनुहुन्छ र त्यो हृदयको भएको जुन चाहिँ कुराहरू सम्बन्धमा हामीलाई सल्लाह दिन चाहनुहुन्छ होइन। उहाँ मात्र एकजना सल्लाहकार हुनुहुन्छ जसले मानिसको अवस्था, हृदयको अवस्था बुझ्नुहुन्छ, त्यसको लागि चाहिँ के को जुन चाहिँ खाँचो छ होइन त्यसको प्रबन्ध उहाँले गर्न सक्नुहुन्छ। हितोपदेश 20:5 लेखिएको छ, मानिसको हृदयमा भएको उद्देश्यहरू गहिरो पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्छ। अन्त समझदार मानिस चाहिँ प्रभु येशु हुनुहुन्छ जसले हाम्रो हृदयमा भएका कुराहरूलाई चाहिँ होइन गहिरा कुराहरूलाई चाहिँ उहाँले निकाल्न सक्नुहुन्छ, अन्त तीहरूको उपचार र समाधान पनि गर्न सक्नुहुन्छ। र साथसाथै परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। परमेश्वरको एउटा गुण चाहिँ कि उहाँ सर्वशक्तिमान हुनुहुन्छ। मत्ती 19:26 भन्छ होइन, परमेश्वरको लागि कुनै कुरा अथवा परमेश्वरको लागि सबै कुरा सम्भव छ। अन्त लुका 1:37 भन्दछ कि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन है। त्यसैले परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ होइन, उहाँ केही कुरामा सीमित हुनुहुँदैन, कुनै कुरा चाहिँ उहाँको निम्ति अप्ठ्यारो र गाह्रो हुँदैन है। अन्त हामीले के बुझ्नुपर्छ भने येशू ख्रीष्ट होइन जुन चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, अन्त उहाँ यो संसारमा आउनको निम्ति चाहिँ मानिसको पक्षमा हुनको निम्ति आउनुभएको छ। अन्त त्यसैले रोमी 8:31 भन्दछ, हामीले यसोमा के भन्ने त, यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ। जब हामी यो जुन चाहिँ पुत्र येशू ख्रीष्टलाई विश्वास गर्छौँ होइन, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, अन्त सर्वशक्तिमान परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को आउन सक्छ र कोही पनि आउन सक्दैन। अन्त त्यसपछि उहाँलाई अनन्तको पिता पनि भनेर यहाँ वर्णन गरिएको छ। अन्त यसले कति मानिसलाई चाहिँ अन्यलतामा ल्याउन सक्छ, किनकि हामीले त बाइबलमा सिकेका छौँ कि परमेश्वर त्रिएक हुनुहुन्छ, अन्त त्यो त्रिएकतामा 3 व्यक्तित्व हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा होइन। तर यहाँ भनेको छ पुत्र नै होइन जुन चाहिँ अनन्तको पिता हुनुहुन्छ, भन्न खोजेको के त होइन कि ती एउटै व्यक्ति हुन् होइन भनेर हामीले प्रश्न गर्न सक्ला। तर हामीले यसलाई कसरी बुझ्न सक्छौँ त होइन, हामीले यसरी बुझ्न सक्छौँ कि होइन जस्तो बुवा होइन एउटा बहु हुन्छ, छोरा पनि त्यस्तै हुन्छ होइन र होइन यो, अन्त हामीले होइन भन्ने पनि गर्छ, ए बाउ र छोरा एउटै रहेछ होइन, बाउ जस्तो छोरा पनि त्यस्तै होइन, चाहे असल कुरामा होस् चाहे खराब कुरामा होस् होइन। अन्त येशू ख्रीष्टले पनि फिलिपले होइन जुन चाहिँ प्रश्न गर्दा हामीलाई पितालाई होइन देखाउनुहोस् भनेर प्रश्न गर्दा येशू ख्रीष्टले यसरी जवाफ दिनुहुन्छ, फिलिप यतिको समयसम्म म तिमीहरूसँग छु तैपनि तिमीले मलाई चिन्दैनौ, जसले मलाई देखेको छ त्यसले पितालाई पनि
देखेको छ हैन योन्ना 14 को 9 अध्यायमा चाहिँ यसरी उहाँले भन्नु हुन्छ हगी अनि यो हैन एउटा बुवाको जुन चाहिँ सम्बन्ध आफ्नो छोरा छोरीहरूसँग चाहिँ एकदम महत्त्वपूर्ण छ अनि इदनको बगैँचामा परमेश्वर पिता र अदाम र हावाको एउटा हैन बाउ र छोरा छोरीको हैन सम्बन्ध आदम र हावासँग थियो तर शैतानले चाहिँ हैन जुन चाहिँ आफ्नो युक्तिद्वारा चाहिँ हैन जुन चाहिँ त्यो सम्बन्धलाई चाहिँ हैन तोडियो हैन मानिसलाई पाप गर्न लगाएर मानिस चाहिँ परमेश्वरसँग चाहिँ अलग भए अन्त मानिस एक हिसाबले टुराहरू हैन अथवा अनाथ भए हैन अन्त शैतान चाहिँ स्वर्गबाट चाहिँ निष्कासन भएर ऊ पनि एउटा टुरा हैन टुरा हुन् ऊ पनि एउटा अनाथ हुन् त्यसैले ऊ टुरा र अनाथ भएको कारणले उसले मानिस जो परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाइएको छन् उनीहरूलाई पनि आफू जस्तै टुरा बनाउन चाहिँ प्रयास गर्दछ तर येशु ख्रीष्टले के भन्नुहुन्छ योन्ना 14 एकमा म तिमीहरूलाई टुरा छाड्ने छैन म तिमीहरूका आउने छ हैन शैतानले मानिसलाई टुरा बनाएको थियो तर येशु ख्रीष्ट आएर मानिसलाई चाहिँ परमेश्वर पितासँग फेरि सम्बन्ध चाहिँ स्थापना गरेको हामी पाउँदछौँ अन्त त्यसपछि अन्तमा चाहिँ येशु ख्रीष्टलाई चाहिँ यसरी वर्णन गरिएको छ उहाँ शान्तिको राजकुमार हुनुहुन्छ हैन शान्तिको राजकुमार हैन अन्त उहाँको शान्ति कस्तो छ त योन्ना 14:26 येशु ख्रीष्टले भन्नुहुन्छ शान्ति म तिमीहरूसँग छोडिराख्छु म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु संसारले दिए जस्तो म तिमीहरूलाई दिदिनँ तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् संसारको शान्ति कस्तो हुन्छ प्रिय संसारको शान्ति क्षणिक हुन्छ अन्त संसारको शान्ति चाहिँ जुन चाहिँ एकदम जुन चाहिँ फिक्का हैन एकदम जुन चाहिँ एकदम पातुलो किसिमको शान्ति अथवा त्यो शान्तिमा कुनै गहिराई छैन हैन भन्ने कुरा चाहिँ हामी सबैले अनुभव गरेको छ अन्त संसारमा मानिसहरूले शान्ति पाउनको निम्ति के पो गर्दैनन् हैन कसैले सोच्छन् मलाई पैसा धेरै भयो भने बल्ल शान्ति हुन्छ कसैले भन्छ म स्वस्थ भयो भने म शान्ति हुन्छ कसैले शान्ति पाउनको निम्ति विभिन्न किसिमका पदार्थहरू लागु पदार्थहरू पेय पदार्थहरू प्रयोग गर्छन् कसैले चाहिँ शान्ति धर्म कर्ममा पाउन प्रयास गर्छन् तर यी सबै फिक्का छन् यी सबै शान्तिहरू चाहिँ क्षणिक छन् हैन अन्त मानिसको हृदयमा भएको त्यो तृष्णालाई ती भोकाइलाई चाहिँ त्यसले मेट्न सक्दैनन् तर परमेश्वरले दिने शान्ति चाहिँ फिलिपी 4:7 वर्णन गरेको छ समझ्दै नै भ्याउन नसकिने परमेश्वरको शान्ति तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ है अन्त ग्रिक भाषामा यो शान्ति भन्ने शब्द चाहिँ आइरेनेस हो अन्त यसको अर्थ चाहिँ युद्ध नभएको अवस्था हैन युद्ध नभएको अवस्था अथवा युद्ध विराम हैन भन्ने हैन अर्थ चाहिँ यसले बुझ्दछ अन्त जुन चाहिँ मानिस र परमेश्वरको बीचमा जुन चाहिँ पापको कारणले एउटा जुन चाहिँ युद्ध अथवा शत्रुता थियो त्यसलाई चाहिँ येशु ख्रीष्टले चाहिँ हटाउनु भयो हैन आफूलाई चाहिँ बलिदान गरेर मानिसप्रति भएको परमेश्वरको क्रोध मानिसले गरेको पापप्रतिको क्रोधलाई चाहिँ आफ्नो जुन चाहिँ बलिदानद्वारा आफ्नो पवित्र निष्कलङ्क रगत उहाँले बगाउनु भएर त्यो क्रोधलाई चाहिँ उहाँले प्रायश्चित गर्नुभयो हटाउनु भयो र मानिस र परमेश्वर बीचको सम्बन्धलाई चाहिँ पुनस्थापना गर्नुभयो एफएससी 2:14 भन्दछ
किनकि उहाँमा नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। अन्त यस पदबाट हामीले के अर्थ पाउन सक्छौँ भने होइन कि परमेश्वर र मानिसको बिचको जुन चाहिँ विभाजन उहाँले हटाउनु भयो र साथसाथै मानिस र होइन मानिसको बिचको विभाजन पनि उहाँले हटाउनु भयो अथवा त्यो विभाजन गर्ने पर्खाल चाहिँ उहाँले भत्काउनु भयो। त्यसैले येशु ख्रीष्ट यो संसारमा आउनुभयो, एउटा बालकको रूपमा जन्मनु भयो। अन्त किन जन्मनु भयो कि हामी जुनसुकै अवस्थामा भए तापनि जुनसुकै परिस्थितिमा भए पनि उहाँले हामीलाई चाहिँ जुन उहाँको जुन चाहिँ चरित्र अनुभव गरेको चाहनुहुन्छ अन्त हामीलाई जुन चाहिँ पापबाट उद्धार मात्र होइन तर हाम्रो उद्धार भएपछि हामीले हाम्रो जुन चाहिँ नयाँ जीवनमा चाहिँ कि परमेश्वरको जुन चाहिँ चरित्र परमेश्वरको गुण परमेश्वरको स्वभाव हामीले अनुभव गर्न सकुन् भनेर चाहिँ येशु ख्रीष्ट यो संसारमा आउनुभयो। एकजना स्त्रीको गवाई म बाँड्न चाहन्छु अन्त उहाँको नाम चाहिँ मर्टी हावल हो। अन्त उहाँ चाहिँ 21 वर्षको उमेरको हुनुहुन्थ्यो माफ गर्नुहोस् 21 वर्ष होइन 91 वर्ष होइन मैले त होइन 70 वर्ष नै घटाइदिए रहेछु होइन 91 वर्षको होइन एउटा वृद्ध स्त्री हुनुहुन्थ्यो। अन्त उहाँको जीवन कथा हामीले सुन्यौँ भनेको एकदम दुःखलाग्दो होइन एकदम गरिब परिवारमा जन्मनु भएको अन्त सानै उमेरमा उहाँको बिहा भएको अन्त उहाँको परिवारमा धेरै दुःखको घटनाहरू होइन कति बच्चाहरू चाहिँ सानै उमेरमा होइन जुन चाहिँ बितेको अन्त होइन एक ठाउँदेखि अर्को ठाउँमा ठक्कर खाँदै खाँदै होइन यो स्त्री चाहिँ एउटा वृद्ध अवस्थामा पुग्नु भएको रहेछ। अन्त पछि उहाँको श्रीमान पनि बित्नुभयो अन्त उहाँलाई एक्लै छाड्नुभयो। त्यसैले उहाँ यो वृद्ध अवस्थामा एक्लो अवस्थामा अन्त उहाँको स्वास्थ्य पनि त्यति राम्रो थिएन त्यस्तो हुँदाखेरि उहाँ एकदम निराशपनमा चाहिँ डुब्नुभयो। अन्त यति होइन जुन चाहिँ तल्लो जुन चाहिँ ठाउँमा उहाँ पुग्नुभयो कि उहाँको मनमा चाहिँ एउटै सोच दियो होइन म मरे पनि हुन्थ्यो होइन तर उहाँ एउटा विश्वासी हुनुहुन्थ्यो त्यसैले उहाँले चाहिँ परमेश्वरसँग प्रार्थना गरेर प्रभु मलाई लानुहोस् होइन मलाई लैजानुहोस् यो दुःख यो कष्ट यो एक्लोपन होइन यो निराशपनबाट मलाई मुक्त गर्नुहोस् भनेर चाहिँ होइन उहाँले प्रार्थना गर्न थाल्नुभयो। अन्त जब उहाँले प्रार्थना गर्नुभयो परमेश्वर उहाँसँग बोल्नुभयो अन्त थाहा छ परमेश्वरले उहाँलाई के भन्नुभयो उहाँलाई चाहिँ 3 शब्द चाहिँ परमेश्वरले दिनुभयो होइन अन्त ती 3 शब्द चाहिँ के थिए भने कैदीहरूलाई पत्र लेख्नु होइन कैदीहरूलाई पत्र लेख्नु अनि यो शब्दहरू उहाँ प्रार्थनामा चाहिँ यो वृद्ध स्त्रीले चाहिँ स्पष्टसँग होइन सुनिन् अन्त उसकी जवाब परमेश्वरप्रति चाहिँ प्रभु हजुरले के भन्नुभएको होइन मैले कैदीहरूलाई कसरी लेख्ने म त त्यति लेखापढ प्राप्त गरेको होइन मानिस पनि होइन होइन मैले के लेख्ने कसरी होइन के लेख्ने उनीहरूलाई होइन को होइन कुन चाहिँ कैदीहरूलाई लेख्ने होइन अन्त उसले धेरै कारणहरू होइन जुन यो जुन चाहिँ परमेश्वरले बोल्नु भएको होइन आज्ञा होइन प्रति धेरै कारणहरू दिएर चाहिँ त्यसबाट उम्कन होइन उसले सक्थ्यो होला तर होइन उसले होइन अन्तमा के जुन चाहिँ निर्णय गर्यो भने हुन्छ प्रभु हजुरले चाहनुहुन्छ भने होइन हजुरको इच्छा छ भने म होइन यस इच्छाप्रति आज्ञाकारी हुन्छु यस इच्छाप्रति
म समर्पित हुन्छु। त्यसपछि उसले एउटा पत्र लेखे, अन्त उसलाई होइन कुन जुन चाहिँ झ्यालखानामा पत्र लेख्नुपर्छ भन्ने पनि थाहा थिएन, तर जुन ऊ बस्ने प्रान्त छ त्यो प्रान्तको जुन चाहिँ नाम लेख्यो होइन, अन्त जुन चाहिँ त्यो नाम लेखेर चाहिँ होइन फलाना प्रान्तको झ्यालखाना भनेर चाहिँ होइन उसले चाहिँ जुन चाहिँ त्यो ठेगानामा लेखेर होइन त्यो एउटा पत्र होइन एउटा सामान्य रूपमा लेख्यो होइन, आदरणीय होइन दाजुभाइहरू होइन म एउटा एकानब्बे वर्षको वृद्ध स्त्री हो, अन्त म तिमीहरूको निम्ति म प्रार्थना गर्दछु, म तिमीहरूलाई क्रिसमा धेरै प्रेम गर्छु, अन्त तिमीहरू कसैले चाहिँ होइन मसँग पत्रचार गर्न चाहन्छ भने म पत्रचार गर्नको लागि एकदमै होइन जुन चाहिँ होइन राजी छु होइन, त्यसैले म यहाँ मेरो ठेगाना छाडेको छु होइन, मलाई पत्र लेख्न सक्नुहुन्छ अन्त म हजुरहरूको होइन म तिमीहरूको मित्र हुनेछु भनेर चाहिँ बिचरा त्यो स्त्रीले लेखेर चाहिँ त्यो पत्र पठाए अरे। अन्त केही समयपछि एउटा दुईवटा तिनवटा गरेर चाहिँ पत्रहरू आउन थाले अरे, अन्त हजारौँ होइन कैदीहरूसँग चाहिँ उसले पत्रचार गर्न थाले अरे, अन्त उसले चाहिँ उनीहरूलाई उत्साह दिने, प्रोत्साहन गर्ने, हौसला दिने, अन्त प्रेम प्रकट गर्ने, अन्त परमेश्वरको बारेमा बाँड्न गर्न थाल्यो, उसको सेवकाइद्वारा धेरै मानिसहरू धेरै कैदीहरूले चाहिँ जुन चाहिँ प्रभुलाई पाउन सक्यो होइन। अन्त यो स्त्रीको जीवनमा हामीले के देख्छौँ भने ऊ होइन एउटा वृद्ध होइन एक हिसाबले भन्यो भने मर्न लागेको एउटा स्त्री थिए होइन, न उहाँको स्वास्थ्य राम्रो थियो, ऊ एक्लो थियो, उसँग केही पैसा थिएन, कोही थिएन होइन, ऊ एउटा वृद्ध आश्रममा चाहिँ होइन मर्न मात्र होइन पर्खिरहेको थियो, तर परमेश्वर उहाँसँग बोल्नुभयो, अन्त जब परमेश्वरले बोलेको कुराप्रति ऊ आज्ञाकारी भए अन्त परमेश्वरले चाहिँ उसलाई होइन होइन चलाउनु भयो होइन चलाउनु भयो होइन। अन्त हामी के सिक्न सक्छौँ उहाँको जीवनबाट भने, यदि हामीले होइन क्रिस्टलाई विश्वास गर्छौँ, क्रिस्टलाई भरोसा गर्छौँ, क्रिस्टप्रति हामी आज्ञाकारी हुन्छौँ, क्रिस्टमा हामी समर्पित हुन्छौँ भने हामीले क्रिस्टको जुन चाहिँ चरित्रलाई अनुभव गर्नुहुन्छ होइन, कि हामीले अघि पढ्यौँ कि क्रिस्ट को हुनुहुन्छ होइन, क्रिस्ट जुन चाहिँ अचम्मको सल्लाहकार हुनुहुन्छ होइन, शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनन्तको पिता हुनुहुन्छ, शान्तिको राजकुमार हुनुहुन्छ। अन्त हामी यो स्त्री जस्तै परमेश्वरमा आफूलाई समर्पित गऱ्यौँ भने हामीले होइन जुन क्रिस्टको यी चरित्रहरूलाई चाहिँ अनुभव गर्न सक्छौँ होइन, अन्त हाम्रो जीवनमा चाहिँ पूर्ण सन्तुष्ट पाउन सक्छौँ। अन्त जो व्यक्तिहरू यो स्त्रीसँग भेट्न गए उनीहरूले चाहिँ यो स्त्रीको जीवनमा चाहिँ परमेश्वरको महिमा अनुभव गरे होइन, हेर्दा त त्यो स्त्री एकदम बुढी साधारण थिइन्, तर उसको जुन चाहिँ परमेश्वरप्रतिको आज्ञाकारिता र समर्पण भएकोले परमेश्वरले चाहिँ उहाँको जुन चाहिँ चरित्र चाहिँ यो स्त्रीप्रति पोखाउनु भयो अन्त प्रकट गर्नुभयो होइन। अन्त एक हिसाबले भनियो भने क्रिसमस यसै बारेमा होइन त, कि हामी मानिसहरूले क्रिस्टलाई विश्वास गरेर उहाँलाई अनुभव गरेर हामीले पूर्ण रूपले होइन हाम्रो जीवनमा सन्तुष्ट पाउन सक्छौँ होइन। हामी कति इसाईहरू हामी धेरै वर्ष इसाई भएका छौँ होला होइन, अन्त हामीले हो बाइबल पढेका छौँ, हामी मण्डली जान्छौँ होइन, हामी प्रार्थना गर्छौँ, तर हामीले क्रिस्टलाई चाहिँ गहिरो रूपले सायद अनुभव गरेका छैनौँ होला। तर होइन हामी जुन चाहिँ यो क्रिसमसको समयमा के बुझ्न सक्छौँ भने येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हो हामी मानिसलाई पापबाट उद्धार गर्न आउनुभयो, तर साथसाथै हामीले चाहिँ होइन परमेश्वरको होइन
चरित्र होइन क्रिसद्वारा पूर्ण रूपले हामीले अनुभव गरोस् होइन कि परमेश्वर कति असल हुनुहुन्छ, कति अनुग्रही हुनुहुन्छ, कति दयालु हुनुहुन्छ होइन, अन्त उहाँमा भएको बुद्धि, उहाँमा भएको आनन्द, उहाँमा भएको प्रेम होइन हामीले अनुभव गरेर होइन अन्त प्रकट हामीले गर्न सकौँ र त्यसमा चाहिँ हामी पूर्ण रूपले सन्तुष्टि हुन सकौँ भन्ने परमेश्वरको चाहना हो। त्यसले प्रिय हो होइन यो क्रिसमसमा हामी यो कुरालाई याद गरौँ, एउटा बालक हाम्रो निम्ति होइन जन्मिनु भएको थियो अहिलेभन्दा 2000 वर्ष अगाडि, अन्त यो बालकले परमेश्वरको शासन चाहिँ आफ्नो काँधमा जिम्मेवारी लिनुभयो, अन्त यो बालक चाहिँ हुर्केर आफ्नो पिताको इच्छामा पूर्ण रूपले आज्ञाकारी र समर्पित हुनुभयो, यतिसम्म कि उहाँ क्रुसको जुन चाहिँ मृत्यु पनि उहाँले अगाल्नुभयो, अन्त उहाँ जुन चाहिँ त्यो क्रुसमा मानिसको पापको निम्ति मर्नुभयो, अन्त 3 दिनपछि बौरी उठ्नुभयो, पापलाई मृत्युलाई र शैतानलाई जित गरेर उहाँ बौरी उठेर अन्त उहाँले चाहिँ जुन चाहिँ आफूमा भएको गुण आफूलाई विश्वास र भरोसा गर्नेहरूलाई दिनुभयो, अन्त जसले उहाँलाई विश्वास गर्छ उनीहरूको लागि उहाँ चाहिँ अचम्मको सल्लाहकार हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनन्तको पिता हुनुहुन्छ र शान्तिको राजकुमार हुनुहुन्छ, अन्त उहाँलाई हामीले अनुभव गर्न सक्छौँ, अन्त उहाँद्वारा हामी पूर्ण सन्तुष्टि हुन सक्छौँ। आमेन भन्नुहुन्छ यो कुरालाई? आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। अन्त प्रार्थना गर्नुभन्दा अगाडि हजुरहरूले यो सायद यो सन्देश सुन्नुभयो होला, अन्त सायद हजुरले अहिलेसम्म येशु ख्रिस्टलाई चाहिँ आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर चाहिँ ग्रहण गर्नुभएको छैन होला, अन्त छैन भने हजुरहरूलाई हजुरहरूलाई म निमन्त्रण गर्न चाहन्छु। अन्त येशु ख्रिस्टले भन्नुभएको छ योहन्ना 10:10 चोर त चोर्न मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रले पाऊँ भन्ने हेतुले आए होइन। संसारमा विभिन्न किसिमका मानिस हुन्छन् होइन, कोही अगुवाहरू हुन्छन्, कोही गुरुहरू हुन्छन् होइन, अन्त कोही देवदेवीहरू हुन्छन् होइन, अन्त उनीहरूले के चाहन्छन्? हामीबाट केही पाऊँ भनेर चाहन्छन् होइन, केही होइन हामीबाट केही लैजाउँ भनेर उनीहरूले चाहन्छन्, तर क्रिस्ट चाहिँ हामीबाट केही पाऊँ भनेर होइन होइन, तर हामीलाई चाहिँ केही दिउन् भनेर चाहिँ उहाँ आउनुभयो होइन, कि हामीले होइन उहाँबाट चाहिँ जीवन पाऊँ भनेर उहाँ आउनुभयो, अन्त त्यो जीवन पनि प्रशस्त रूपले पाऊँ भनेर उहाँ आउनुभयो। अन्त उहाँले मत्ती 20:28 भन्नुहुन्छ, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूल स्वरूप आफ्नो प्राण दिन आउनुभयो। प्रिय येशु ख्रिस्ट यो संसारमा जन्मनु भएको कारण नै हजुर र मेरो पापको निम्ति मर्न आउनको निम्ति हो होइन, हामीले तिर्न नसक्ने त्यो पापको ज्याला चाहिँ तिर्नको निम्ति उहाँ यो संसारमा आउनुभयो, अन्त तिर्न पनि भयो त्यो क्रुसमा आफूलाई अर्पण गर्नु भएर। त्यसैले प्रिय हजुरले जुन येशु ख्रिस्टलाई विश्वास गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्न सक्नुहुन्छ आफ्नो हृदयमा, कि परमेश्वर पिता, म एउटा पापी रहेछु, तर मेरो निम्ति हजुर यो संसारमा आउनुभएको रहेछ, अन्त मेरो पापको निम्ति त्यो क्रुसमा मर्नुभएको रहेछ, प्रभु मलाई क्षमा गर्नुहोस्, म हजुरलाई विश्वास गर्छु, म हजुरलाई विश्वास गर्छु। र यसरी हजुरले येशु ख्रिस्टलाई विश्वास गर्नुहुन्छ भने उहाँ हजुरको हृदयमा आउनुहुन्छ, हजुरको पाप क्षमा गर्नुहुन्छ, हजुरलाई अनन्त जीवनको हकदार बनाउनुहुन्छ, उहाँको छोराछोरी बन्ने अधिकार उहाँले दिनुहुन्छ, अन्त हजुरको निम्ति स्वर्गमा घर उहाँले तयार पार्नुभएको छ।
त्यसैले हजुरले विश्वास गर्नुभयो भने चुप लागेर नबस्नुहोस्, कोही न कोही इसाईलाई बताउनुहोस् कि हजुरले क्रिस्टलाई ग्रहण गर्नुभयो भनेर। अन्त एउटा मण्डली परिवारसँग संलग्न हुनुहोस्, विश्वासीहरूसँग संगति गर्न थाल्नुहोस्, परमेश्वरको वचन बाइबल धर्मशास्त्र पढ्न सिक्नुहोस् र प्रार्थना गर्न पनि सिक्नुहोस्। अन्त यदि हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने हामीलाई हजुरले जुन चाहिँ फोन गर्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ, अन्त हामी हजुरसँग भेट्न एकदमै होइन खुसी हुनेछौँ। जस्तै अब हामी प्रार्थना गरौँ, अन्त जुन यो जुन चाहिँ आजको सेवालाई हामी अन्त गर्नेतर्फ जाउँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ कि आजभन्दा करिब 2000 वर्ष अगाडि यो संसारमा हजुरले मानिसको रूप लिएर एउटा कन्याको गर्भमा जन्मनु भयो प्रभु। अन्त हजुरको जन्म अचम्मको थियो, अन्त हजुरको जीवन पनि अचम्मको थियो। हजुरले प्रभु जुन चाहिँ गर्नुभएको आश्चर्य कार्यहरू अहिलेसम्म संसारको इतिहासमा कसैले पनि गरेका छैनन् प्रभु। अन्धहरूलाई आँखा देख्ने बनाउने, लङ्गरोहरूलाई हिँड्न सक्ने बनाउने, बहिरोहरूलाई सुन्न सक्ने, लाटोहरूलाई बोल्न सक्ने र मरेकोहरूलाई पनि जुन चाहिँ बौरी उठाउन शक्ति हजुरसँग थियो। अन्त प्रभु हजुरको जीवन मात्र अचम्म थिएन तर हजुरको मृत्यु पनि अचम्मको थियो। हजुर निर्दोष पाप रहित भए तापनि हजुर त्यो अपराधीहरूसँग क्रुसमा टाँगिनु भयो र मानिसको पापको निम्ति हजुरले ज्याला तिर्नुभयो। तर मृत्युले हजुरलाई रोक्न सकेन। हजुर 3 दिन गाडिएपछि मृत्युलाई विजय गरेर हजुर बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो र साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रमाणित पनि गर्नुभयो। त्यसपछि प्रभु हजुरको स्वर्ग हजुर स्वर्ग रहन हुनुभयो र अहिले हजुर पिताको दाहिनी हातमा हाम्रो निम्ति मध्यस्थ गर्न निरन्तर रूपले जुन चाहिँ सेवा गरिराख्नु भएको छ, हामी हजुरलाई धन्यवाद दिन्छौँ। अन्त यो क्रिसमसको दिनमा प्रभु हामी सम्झन्छु यो संसारमा हजुर किन आउनुभयो कि हामीलाई उद्धार गर्न र हामीलाई एउटा प्रशस्तको जीवन दिन, कि हाम्रो जीवनमा हजुरले आफ्नो गुण पोखाएर हामीले हजुरलाई पूर्ण रूपले अनुभव गरेर हामीलाई पूर्ण रूपले तृप्त बनाउन हजुरको चाहना छ प्रभु। अन्त साँच्चै नै हामीलाई सिकाउनुहोस् कि हजुरलाई विश्वास गर्ने मात्र होइन तर हजुरप्रति समर्पित भएर आज्ञाकारी भएर हजुरको इच्छा र योजनामा जिउन हामीलाई सहायता गर्नुहोस् कि हामीले प्रभु हजुरको सम्पूर्ण गुणहरू अनुभव गर्न सकौँ, हजुरको चरित्रको गहिराई हामीले अनुभव गर्न सकौँ र हाम्रो जीवनमा हामीले पूर्ण सन्तुष्टि पाउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हाम्रो यो क्रिसमसको दिनलाई हजुरले आशिष गर्नुहोस्। हाम्रो जुन चाहिँ जे त्यहाँ सेवा सङ्गति हुन्छन्, जे कुरा हामीले गर्छौँ ती कुराहरूमा प्रभु हजुरले हजुरको अभिषेक र आशिष खनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र हामी हाम्रो वरिपरिको छरछिमेकीलाई पनि प्रभु हजुरको बारेमा हामी सुनाउन सकौँ। क्रिसमस हामी किन मनाउँछौँ, येशु ख्रिस्ट किन जन्मियो, येशु ख्रिस्टले के गर्नुभयो, येशु ख्रिस्ट को हुनुहुन्छ, यी कुराहरू प्रभु हामीले बताउन सकौँ प्रभु। अन्त उहाँहरूले पनि प्रभु हजुरलाई चिन्ने मौका पाउन् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। आजको दिन र आउने दिनहरूलाई प्रभु अन्त आउने वर्षलाई हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छु र धन्यवाद दिन्छु येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा। आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, येशु ख्रिस्टको अनुग्रह र पवित्र आत्माको संगति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ प्रियजनहरू, हजुरहरूलाई फेरि क्रिसमसको शुभकामना होइन, मेरी क्रिसमस र नयाँ वर्षको निम्ति पनि शुभकामना। अब चाँडै आउँदैछन्,
अन्त हजुरलाई परमेश्वरले प्रशस्त आशिष दिउन् भनेर म यहीँ नै अन्त गर्छु। जय मसी। रमाइलो गरौँ न हो रमाइलो गरौँ न रमाइलो गरौँ न येशु जन्मेको छ गाईको गोठैमा येशु जन्मेको छ बेथलेहेम गाउँमा रमाइलो गरौँ न रमाइलो गरौँ न हो रमाइलो गरौँ न रमाइलो गरौँ न येशु जन्मेको छ गाईको गोठैमा येशु जन्मेको छ बेथलेहेम गाउँमा सबै मिली जुली जन्मदिनमा आउन सबै मिली जुली गाउन सबै मिली जुली नाचौन सबै मिली जुली जन्मदिनमा स्वरमा स्वर मिलाई गाउँ तालमा ताल मिलाई गाउँ सबै मिली आनन्द मनाऊ जन्मदिनमा स्वरमा स्वर मिलाई गाउँ तालमा ताल मिलाई गाउँ सबै मिली आनन्द मनाऊ जन्मदिनमा सबैलाई आजको साँझैमा पहिलाउँदै संसारमा ख्रिस्टाए धरतीमा भनौँ है सबैलाई आजको साँझैमा पहिलाउँदै संसारमा ख्रिस्टाए धरतीमा येशु जन्मेको छ गाईको गोठैमा येशु जन्मेको छ बेथलेहेम गाउँमा येशु जन्मेको छ गाईको गोठैमा येशु जन्मेको